खाममा चाहिँ नदिने म चाहिँ फेस टु फेस दिनु है पैसा नलजाइकन म चाहिँ खाममा 5 रुपैयाँ दिन्छु म त म खोल्दिन्छु तपाईको त खोलेर देखाइदिन्छु हा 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 गर्दिन्छु देखारै त्यस्तो बिल्ला काम नगर बुझ्यौ नि खोल्छु तिम्रो खाम त ठाउँको ठाउँ तपाईलाई समातेर रोकेर खाम खोल्छु लाखौंको आशीर्वाद दिन्छु नि चाहिएन कि तिम्रो त खाममा छ भने नि सबको अगाडि खाम खोलेर निकालेर देखाइदिन्छु हल्का स्याल भएर खाममा ल्यायो भने चाहिँ खुल्लै दिन्छु म त तिमीलाई 5 रुपैयाँ बुहारीलाई 10 रुपैयाँ के त